समात्न नसकेको कारणले गर्दा आज हामी पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट हामी सम्पूर्ण कार्यकारी कमिटीहरू र सदस्यहरू आएर यहाँ हामीले डेपुटेसन दियौँ र हामीले उहाँहरूलाई भनेको छौँ र चाँडोभन्दा चाँडो चाहिँ तपाईँले दोषीलाई समात्नै पर्छ, न तपाईँ वृहत रूपमा आन्दोलन गर्छौँ हामी, किनभने यो सानो तिर्ने कथा होइन। यो दुई महिना तिन महिनाभित्रमा हाम्रो सिलगढी क्षेत्रमा विशेष गरेर गोर्खा हाम्रो चेली छोरी हाम्रो यो तिन तिनवटा यसरी घटना घटिसक्यो। एउटा तपाईँको रिया थापा भयो, एउटा तपाईँको दार्जिलिङको पन्जामको केटी जुन चाहिँ हाम्रो यता मिलनपल्लीमा बस्थ्यो त्यहाँ पनि घटना घट्यो, यसरी यो पनि अहिले घटना घट्यो। हाम्रै छोरी चेलीमाथि मात्रै यस्तो भइरहेको छ विशेष गरेर, र विशेष गरेर म यो अभिभावकहरूलाई पनि म भन्न चाहन्छु, यो सिलगढीमा जुन प्रकार यो घटना घटिरहेको छ, छोरी चेलीहरूमाथि एउटा उनीहरूलाई हत्या गरिरहेको छ, यो चाहिँ यहाँ बसोबासो गर्ने हाम्रो छोरीचेलीहरूमाथि चाहिँ भएको छैन। विशेष गरेर हाम्रो यहाँनिर काम गर्ने रोजगार गर्नको निम्ति जुन बाहिरबाट आएका छन् उनीहरूमाथि ज्यादा गरेर भइरहेको छ, यस्तो घटना घटिरहेको छ। त्यो त्यो के हो भनेदेखि यहाँनिर सिलगढीमा उनीहरू आएर यहाँ बसोबासो गर्छन् काम गर्छन्, तर उनीहरूले पनि यहाँनिर कुन ठाउँमा बस्दाखेरि राम्रो हुन्छ त्यो कुरा अलिक विचार गर्नुपर्छ, र गार्जेनहरूले पनि घर मालिकसँग जोगाजोग गर्नुपर्छ। घर मालिकको फोन नम्बर लिएर मेरो छोरी मेरो नानीहरू घरमा आएकी आएन, मेरो नानीसँग भेट्न को को आउँछ, र यस्तो कुराहरू घर मालिकसँग पनि आदान प्रदान गर्नुपर्छ। र अब छोरीहरूले पनि यहाँनिर बस्दाखेरि चाहिँ अलिकति सठिक जग्गामा बस्नु पर्यो, राम्रो गाउँमा बस्नु पर्यो, र यहाँनिर आउँदाखेरि अब सबै मानिससँग भेट्दाखेरि जोगाजोग सबैसँग अब हाम्रो गोर्खा जाति के हो सबैलाई भरोसा गरिहाल्छ, हामी जाति नै त्यस्तै हो सबैलाई भरोसा गर्ने, तर यहाँ सिलगढी सहर भएर डेभलप भएको छ, जति सहर डेभलप हुन्छ त्यति क्राइमहरू पनि बढ्दै जान्छ, तर हामी चाहिँ सचेत हुनुपर्छ, हाम्रो छोरीचेलीहरू चाहिँ विशेष गरेर सचेत हुनु चाहिँ जरुरी छ, सचेत भयो भने यस्तो घटनाहरू फेरि विगत दिनमा घट्दै जान्छ। र हाम्रो छोरीचेलीले हाम्रो विशेष पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट आह्वान यही छ, हाम्रो छोरीचेलीलाई सचेत हुनुहोस्, अलिकति सबैसँग सम्पर्क नराख्नुहोस्, बोल्नुपर्छ हाँस्नुपर्छ, तर धेरै कुरो र गहिराइमा गएर चाहिँ त्यो मिल्नु हुँदैन उनीहरूसँग। र गार्जेन अभिभावकलाई पनि यही म भन्छु, सिलगढीमा कुन क्षेत्रमा बस्दैछ कहाँ बस्दैछ यो खोजखबर लिनुहोस्, तपाईँले के काम गर्दैछ त्यो पनि खोजखबर लिनुहोस्, र घर मालिकको पनि फोन नम्बर लिएर घरमा मालिकसँग पनि जोगाजोग गर्नुहोस्, र मेरो छोरीहरू कति बजी राति आउँछ घरमा, कति बजी ड्युटी जान्छ, यो पनि खोजखबर राख्दाखेरि तपाईँले केही न केही छनक पाउनुहुन्छ। जस्तै कुनै नराम्रो कामतिर लिप्त भएका छन् भने सबैजना नराम्रो छैनन्, हाम्रो छोरीचेलीहरू राम्रैसँग बसिरहेछन्, गरेर खाइरहेका छन् राम्रो तरिकाले, सबैलाई दोष लगाउन सकिँदैन, तर कथङ्काल यस्तो घटनाहरू घटिहाल्छ क्या त तपाईँहरूको, हाम्रो विश्वास हामी गर्छौँ मान्छे अरूलाई विश्वास गर्नुले हाम्रो छोरीचेलीहरूलाई चाहिँ विशेष यस्तो घटनाको शिकार बन्दी गरेको छ, र यसबाट चाहिँ हामीले हाम्रो छोरीचेलीहरूलाई सचेत हुन चाहिँ धेरै धेरै जरुरत छ। प्रशासनले भन्नुभएको छ, हामीले त खोजबिन गरिरहेको छौँ, विशेष गरेर चाहिँ अब उनीहरूको जुन चाहिँ खोजबिन छ उनीहरू त डिटेल रूपमा त हामीलाई भन्दैन, र हामी चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हामी उनीहरूलाई समात्ने छौँ यो ठाउँसम्म चाहिँ पुगेको छ। ज्ञापन बुझाउनु भएको छ है, कति दिनको अल्टिमेट हुन्छ? हामी एक हप्ताभित्रमा चाहिँ फेरि आएर जोगाजोग गर्छु सोध्छु, भएन भने त्यसपछि हामी आन्दोलन गर्नुपर्छ, सबैजना मिलेर हामीले बाटो ब्लक गर्नुपर्ने गर्नुपर्छ, हामीले ब्लक आन्दोलन उत्रिनै पर्छ हामीलाई जबसम्म पक्रेन भने त, किन पुलिस प्रशासन पनि भगवान् होइन, उनीहरूले भगवान् भए त सिधै पक्रेर जान्थ्यो, उनीहरू पनि खोजबिन गर्छ, उनीहरू मान्छे हामी जस्तै मान्छे हो, तर उनीहरूले त्यो कल्पिट जसले दोष गरे उता भागिरहेको छ। लगातार रूपमा यो प्रकारको घटनाहरू अहिले घडी सिलगढीमा देख्नु पाइरहेको छ है, यो के कारण यस्तो घटनाहरू घटिरहेको छ, यसमा कसको कमजोरी जस्तो लाग्छ तपाईँलाई? कमजोरी भन्दा त अब आफ्नै हो, आफू होसियार हुनुपर्छ है, मैले भनिहालेँ नि अघि तपाईँलाई, सिलगढी स्थायी रूपमा जो चाहिँ बस्नु बसेको छन् छोरीचेलीहरू पहिलादेखि यहाँ जन्मेर हुर्केर बसेका छन्, ती छोरीचेलीमा त्यस्तो घटना घटेको छैन, त कसलाई घट्दैछ भन्दा चाहिँ जुन चाहिँ हाम्रो बाहिरबाट आएर यहाँनिर काम गरिरहेका छन्, पेसा गरिरहेका छन्, जीविका आर्जन गरिरहेका छन्, उनीहरूमाथि बेसी भइरहेको छ यहाँनिर, जुन चाहिँ यो तिनवटा एउटा केस भयो, उनीहरू तिनजना बाहिरबाट आउनु भएर यहाँ आएर यहाँनिर रोजगारी गरिरहेका छन्, काम गरिरहेका छन्, तर उनीहरूले चाहिँ के छ भने यहाँ सिलगढीमा जो बसोबासो गरिरहेका छन् उनीहरूले सिलगढीको माहौल बुझेका छन्, कस्तो मान्छेसँग हामीले ह्यान्डल गर्नुपर्छ र कोसँग बोल्नुपर्छ, उनीहरू आफ्नो सेफ्टी विशेष गरेर उनीहरूले जानेका छन्,
तर बाहिरबाट जो आएका हुन्छन् नि उनीहरू यहाँ आएर भएर बसेका हुन्छन् र गार्जेन पनि हुँदैन. गार्जेन नहुँदाखेरि उनीहरू अर्काको ललाइमा पढाइमा बस्छ, उनीहरू लाग्छ, उनीहरूको अर्काको भरोसा गर्छ, प्यार मोहब्बतमा फस्छ. अहिले भनौँ भनेदेखि धेरैजना लिभिङ रिलेसनमा बस्ने गरेका छन् अहिले हेर्नुहोस् है. त्यो गार्जेनहरूलाई पनि थाहा हुँदैन. केटाकेटीहरू हाम्रो मात्र, हाम्रो दस्तुरमा, हाम्रो समाजमा यस्तो लिभिङ रिलेसन छैन. बिहान भइकन एउटा रुममा केटाकेटी बस्नु पाउँदैन हाम्रो. तर अहिले यहाँ बसिरहेको छ सिलगढीमा, देखिरहेको छ हामीले. तर यो पनि हाम्रो गार्जेनहरूले खोजेको हो. यो गार्जेनको पनि दोष हो र आफ्नो पनि हो. आफू पनि सचेत हुनुपर्छ. पहाड भ्रमणमा राज्यकी मुख्यमन्त्री हुनुहुन्छ है, आज त फर्किनु हुँदैछ सायद. के तपाईँले यस घटनालाई लिएर मुख्यमन्त्रीसँग जोगाजोग गर्ने यस्तो ठोस पहलहरू गर्नुभयो? हजुर, हामीले भेट्ने त उहाँलाई एउटा चिठी दिएर मेमोरेन्डम चाहिँ दिनेवाला छौँ हामीले. सिलगढीमा चाहिँ किन हामीले गोर्खा चेलीहरूमा चाहिँ विशेष गरेर यस्तो घटना घट्दैछ, यो हामी चाहिँ एउटा चिठी लेखेर दिन्छौँ हामीले. यदि आरोपीलाई पक्राउ गरिएन भने, तपाईँले दिनुभएको सीमित समयसम्म पक्राउ गरिएन भने के कस्तो पहल गर्नुहुन्छ? मैले भनिहालेँ नि, फेरि यो वृहत रूपमा हामी मिटिङ गरेर चाहिँ यो बाटो ब्लक गर्नुपर्ने गर्नुपर्छ. हामीले हामीले विरोध त जनाउनै पर्छ. गणतान्त्रिक अधिकारले हामीले लडाइँ गर्छौँ. गणतान्त्रिक ढङ्गमा हामीले लडाइँ गरेर हामी न्यायको पक्षमा चाहिँ हामी जान्छौँ. हामीले हाम्रो एउटै गोर्खा मञ्चले यो केसलाई कसरी हेर्दैछ त? पश्चिम बङ्गाल गोर्खा मञ्चले चाहिँ कस्तो प्रकारले तपाईँ आन्दोलन भन्नुहुँदैछ, सडक जामको कुरा गर्नुहुँदैछ होइन? सडक जाम मात्रै त्यो समाधान होइन, समाधान होइन, अर्को विकल्पहरू केही सुन्नुहुन्छ छ? गणतान्त्रिक ढङ्गमा धेरै तरहको आन्दोलन छ नि. भोक हडताल पनि गर्न सकिन्छ, अनसन पनि बस्न सकिन्छ होइन. गणतान्त्रिक ढङ्गमै हामी आन्दोलन गर्छौँ. हामी विचार चाहन्छौँ. हामीले कानुनसँग हामीले आरोपीलाई पक्रिनुपर्छ भनेर दबाउ दिन्छौँ. हामीले गणतान्त्रिक ढङ्गमै दिन्छौँ. हामीले जुन घटेको छ त्यो एकदमै असरणीय घटना घटेको छ. यसकारण हामी पश्चिम बङ्गाल छ त हामी जान्दैनौँ के भएर आज यस्तो भइरहेको छ सिलगढीमा. तर हामी नारीलाई, लेडिजलाई चाहिँ धेरै सचेत बस्नुपर्ने रहेछ भनेर चाहिँ थाहा भयो. र विशेष गरेर हाम्रो जुन चाहिँ बाहिरबाट आएको दिदीबहिनीहरू छ, उहाँहरूलाई चाहिँ यहाँकोहरूलाई भनिहाल्यो अघि हाम्रो अमल दाजुले होइन, यहाँको रहन बसन हामीलाई सबै कुरो थाहा छ, हामी कोसँग उठ्नुपर्छ बस्नुपर्छ भनेर. तर माथिबाट आएको दिदीबहिनीहरूलाई चाहिँ यो कुरो थाहा नभएकोले गर्दाखेरि चाहिँ आज उहाँबाट आउँदा उनीहरूलाई चाहिँ लाग्छ हामी बाहिर देश कहाँ आयौँ, गाउँ बस्तीबाट आएको हुन्छ हो. उहाँहरूलाई चाहिँ एकदमै सचेतन गर्न चाहन्छु म घरिघरि भन्दैछु. यो तपाईँहरूको मिडियाकै माध्यमद्वारा चाहिँ बाहिरबाट आउनेहरूलाई चाहिँ एकदम सचेत बस्नुपर्छ. उनीहरूलाई यहाँको नियम कानुन केही थाहा छैन र उहाँहरू कोसँग उठ्नु बस्नुपर्छ, के गरेर गर्नुपर्छ भने यो टार्गेट बाहिरको नानीहरूसँग मात्रै हुँदैछ. र उनीहरू इनोसेन्ट छ. हाम्रो नेपाली गोर्खा चेलीहरू एकदम हामी एकदम भरोसादायक गर्छु. हामी आफू पनि अरूलाई पनि पुरा भरोसामा लिएर काम गर्छु र हामी कहिले पनि अरूलाई झुट बोलेर त्यस्तो गर्ने काम गर्दैनौँ. र उनीहरूले सबैलाई विश्वास गर्छ. र आज यो विश्वासको प्रतिफलन चाहिँ के भएर जाँदैछ यो तिनवटा केसबाट हामी बुझ्न सकिन्छ. र सबै जसले पनि यो मिडियाबाट माथि विशेष गरेर दार्जिलिङ खरसाङ डुवर्स यस्तो स्थानबाट नानीहरू आएको हुन्छ उनीहरूलाई चाहिँ एकदम गार्जेन पनि सचेत हुनुपर्छ. कुन जग्गामा बस्दैछ, उहाँहरूको कोसँग आउजाउ छ, उठन बसन छ, यो सब कुरोहरू हेरेर याद गर्नुपर्छ. र आज सच्चा चाहिँ नै यस्तो निन्दनीय घटना भइरहेको छ, लेडिजहरूसँग एकदमै सचेत बस्नुपर्छ. र पुलिस प्रशासनलाई पनि अलिकति हामीले दबाउ नै दिनुपर्छ. आज यति दिन भइसकिसक्यो. हजुर, एकजना नारी र नारीमा जुन प्रकारले हाम्रो यस प्रकारको घटनाहरू घटिरहेको छ, यो तेस्रो घटना हो. र साथै हजुरलाई के लाग्छ कि सिलगढी जस्ता ठाउँमा नारी सुरक्षित छैन? सिलगढी जस्तो ठाउँमा मात्रै होइन, नारी त अहिले देख्दाखेरि कतै पनि सुरक्षित छैन. छ महिनाको नारीदेखिको लिएर 60-70 वर्ष सक्दो आफूले आफूमा पनि आफ्नो जिम्मेदारी छ. आफू हिँड्दाखेरि पनि एकदम सचेतन भएरै बस्नुपर्छ. हिँड्दा हिँड्दा कतैबाट आएर गाडीले पनि पछाडिबाट ठोकिदिन्छ आफू जति राम्रो भएर हिँडे भने पनि. तर पनि हामीलाई जति सक्दो चाहिँ यो अहिले यस्तो जुगमा चाहिँ सतर्क भन्दा पनि एकदमै सतर्क बस्नुपर्ने छ. र हामी कहाँ हिँड्दैछु, कहाँ डुल्दैछु, कोसँग बस्दैछु, कोसँग बात गर्दैछु, एकदम हाम्रो कन्सियस माइन्ड चाहिँ एकदम
खुलेर आँखा कान नाक सब खोलेर हामीलाई चाहिँ अहिले चाहिँ यो समाजमा उठ्नु बस्नु पर्ने रहेछ हाम्रो नारीहरूलाई चाहिँ त्यस्तै लाग्दछ। यो सिलगढी जस्तो जग्गामा पनि होइन, सबै जग्गामा तपाईँहरूले देख्नुभएछ डक्टरदेखिको लिएर आज कोही नारी पनि कहीँ पनि सुरक्षित छैन। हजुरको परिचय अनि यो जुन पश्चिम बङ्गाल गोर्खा मञ्चमा हजुरको के प्रस्ताव? हजुर, म पश्चिम बङ्गाल गोर्खा मञ्चको म उपसभापति हुँ र एउटा नारी भएर आज म सबसमय यस्तो घटनामा अगाडि आएर बोली नै राखिरहेको छु। कारण म पनि एउटा नारी हो, मेरो पनि घरमा छोराछोरी छ, दिदीबहिनी छ र सबैलाई सचेत गर्न चाहन्छु कि हामीलाई चाहिँ एकदम सचेत बस्नु बेला आइसकिसकेको छ कि हामी जो पायो त्यहीमाथि भरोसा गर्न सक्दैन, आफ्नो घरको आफन्तमाथि पनि हामी भरोसा गर्न सकिँदैन। हिजो अस्ति हाम्रै वार्डमा पनि एउटा सानो नानीलाई मामाले रेप गर्यो भनेर एकदम हामी मिडियाको माध्यमद्वारा, यो सोसल मिडिया, यो फेसबुकको माध्यमबाट हामीले देखिरहेका छौँ र आफन्तसँग पनि हामी सचेत छैनौँ। त्यसै कारण चाहिँ हामी विशेष गरेर नारीहरूलाई चाहिँ सबैसँग नै एकदम सचेतन भएर बात गर्दाखेरि सोच्नुपर्छ, यो हामीसँग किन बात गर्छ, बिना मतलबले त आएको छैन होला, किन आज यसले हामीसँग यति साह्रो के अरे माया देखाउँदैछ या केही देखाउँदैछ, किन यो यति साह्रो क्लोज हुँदैछ, यो सब चाहिँ हामीलाई एकदम सोचेर बुझेर हिँड्नुपर्छ र कसैसँग सम्पर्क राख्दाखेरि चाहिँ एकदम कन्सियस माइन्ड, एकदम माइन्ड चाहिँ एकदम खुल्ला राखेर नै हामीलाई काम गर्नुपर्छ। यो लेडिजलाई चाहिँ अहिले यही छ मेरोबाट सन्देश चाहिँ एकदम। यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट हेयर गमी प्याक्ड विथ जिङ्क एन्ड बायोटिन फ्रम माई हेयर। अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, फर्स्ट फ्लोर सोमानी बिल्डिंग, न्यू मार्केट, कैंटोक। क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में पेमेंट, बाय नाउ पे लेटर, वो भी नो कॉस्ट ईएमआई पर, साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। ऑर्किड बिल्डिंग ऑपोजिट वेगा मॉल, थर्ड माइल नेक्स्ट टू जूडियो, बिलो टाटा मोटर्स, सिलीगुड़ी। कॉल 9735611336। सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ। इट्स ओके बेटा, चलो दोबारा मेहनत करते हैं। सूर्या है, सुकून है। शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन। सोमानी डिजिविजन एंड प्रोडक्शंस, हर पल हर फ्रेम बस आपके नाम। समय में रोपे को बिरु वाले बेला बेला मलजल पाए, एक दिन रुख भैरो फल फूल दिन्छ। त्यसरी नै एसआईपी में ससानो रकम लगाउनु गर्दै गरी ती रकम भविष्यमा ठूलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन, होसमा जोश मिलाई एसआईपीमा लगानी गरी भविष्य बनाउनुहोस्। म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें। नमस्ते मैम। डाइनिंग टेबल? जी मैम, आइए बैठिए मैम। सच में श्रोते बहुत बढ़िया है, एकदम जबरदस्त। सच में बहू, मान गए। वेरी गुड मॉम। और भी ऑप्शन है मैम। सोफा? जी मैम। श्रुते, क्या सोफा है? और भी ऑप्शन है मैम। और भी ऑप्शंस अवेलेबल है मैम। अबे तो लोन लेना पड़ेगा। वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में। आप बैठ कर, लेट कर, गद्दे पे उछल कर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर,
सारे ऑप्शंस खुले हैं। गुरुजी, मैं करोड़पति कब बनूंगा? बताता हूँ, पहले 500 दो। लो, इनको क्यों 500 दे? जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं। कैसे? डियर लॉटरी से। डियर लॉटरी? मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर, डियर लॉटरी। Why do 90% of Darjeeling visitors rave about Glenarys? Let's find out. Welcome to Glenarys in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenarys is a must visit. Glenarys, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confections. Glenarys, taste the legacy. Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furniture's with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com. Sorry papa, mera selection nahi hua. It's okay beta, chalo dobara mehnat karte hain. Surya hai, sukoon hai. Thank you.